नमस्कार साथीहरु, स्वागत छ तपाईले रिडन भएको टेक्निकल एडवाइस फर यु च्यानल मा। सधैं आज पनि नयाँ टिप्स लिएर आएको छु। आजको यस भिडियोमा यदि साथीहरु तपाई इसेवाको प्रोफाइल पिक्चर चाहिँ तपाई चेन्ज गर्न चाहनुहुन्छ भने साथीहरु आजको भिडियोमा कसरी प्रोफाइल पिक्चर चेन्ज गर्ने भन्ने बारेमा बताउने छु। यदि तपाई पनि आजको टपिक बारे इन्ट्रेस्टेड हुनुहुन्छ भने साथीहरु भिडियोलाई स्किप नगरी अन्तिम सम्म हेर्नु होला। अनि यस्तै फ्युचरमा आउने युजफुल भिडियोहरु सबैभन्दा पहिले पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु सब्स्क्राइब गरिदिनु होला। अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको टपिक। सबैभन्दा पहिले साथीहरु सिम्पली तपाईको मोबाइलमा भएको इसेवा एप्सलाई ओपन गर्नु होला। सिम्पली मैले ओपन गरिसकेको छु आफ्नो आइडी र पासवर्ड राखेर। त्यसपछि साथीहरु यदि तपाई प्रोफाइल फोटो चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा सिम्पली तपाई यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको प्रोफाइलको आइकन सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँ चेन्ज गर्नको लागि सिम्पली यहाँनिर आफ्नो देख्न सक्नुहुन्छ प्रोफाइल फोटो सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा अप्सन साथीहरू, टेक अ फोटो भनेर देख्न सक्नुहुन्छ र अर्को अप्सन चाहिँ चुज फ्रम ग्यालरी भनेर देख्न सक्नुहुन्छ। म सिम्पली चुज फ्रम ग्यालरीमा टच गरिदिन्छु। यसमा टच गरिसकेपछि साथीहरू सिम्पली म कुनै पनि फोटोलाई पिक गर्छु। त्यसपछि कुन फोटोलाई तपाईँ राख्न चाहनुहुन्छ त्यो फोटोलाई टच गरिदिनु होला। यस्तो तरिकाले साथीहरू तपाईँले सजिलैसँग मेरो पहिलाको प्रोफाइल पिक्चर अर्कै थियो, अहिले अर्कै चेन्ज भइसकेको छ। यस्तो तरिकाले साथीहरू तपाईँले सजिलैसँग आफ्नो इसेवाको प्रोफाइल फोटो चाहिँ सजिलैसँग चेन्ज गर्न सक्नुहुनेछ। साथीहरू आजको भिडियो यति नै। भिडियोको बारेमा केही भन्नु छ भने साथीहरू कमेन्टमा अवश्य लेखिदिनु होला। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनु होला। अनि यस्तो युजफुल टिप्सको साथमा अर्को भिडियोमा भेट्ने छौँ। तबसम्मको लागि बाई।